इन्भेन्टरी इन्भेन्टरीबाट चाहिँ हजुरले आफ्नो र मेटेरियल्स रेसिपीजमा युज भएको ट्र्याक र म्यानेज गर्न सक्नुहुनेछ। यसमा हजुरले टपमै इन्भेन्टरीमा रहेको टोटल आइटम्स, टोटल स्टक भ्याल्यु र आइटम्स लो अन स्टक हेर्न सक्नुहुनेछ। यसमा हजुरको हरेक इन्भेन्टरीमा रहेको आइटमहरू देखाइन्छ। यदि हजुरको आइटम लो स्टकमा पुगेको छ भने यसरी रेड भएर वार्निङ पनि आउँछ, सो द्याट यु क्यान रिस्टक अन टाइम। हजुरको टाइम वेस्ट नहोस्, सबै थोक म्यानेज हो भनेर यसरी वार्निङ दिइन्छ। हजुरले कुनै आइटम सर्च गर्नु पर्यो भने पनि सिम्पली सर्च बारमा गएर सर्च गर्न सक्नुहुनेछ र फिल्टरको अप्सन पनि छ। डेज अनुसार, क्याटेगोरी अनुसार। अब हजुरले नयाँ आइटम इन्भेन्टरीमा एड गर्नलाई सिम्पली एड आइटममा क्लिक गरिदिनुहोस्। कुन आइटम इन्भेन्टरीमा हाल्न लागेको त्यो लेखिदिनुहोस्। करेन्ट क्वान्टिटी कति हो त्यो राखिदिनुहोस्। युनिट पनि राखिदिनुहोस्। हजुरलाई कति प्राइस परेको थियो त्यो पनि राखिदिनुहोस् र लो स्टकमा थ्रेसहोल्डमा पनि हजुरलाई कतिमा चाहिँ वार्निङ आओस्, कति चाहिँ स्टक पुगेपछि वार्निङ आओस् त्यो पनि राखिदिनुहोस्। र क्याटेगोरी अप्सनल हो, हजुरले सेलेक्ट गर्नुहोस्। र नोट्समा केही छ भने हजुरले त्यो पनि राख्न सक्नुहुनेछ। र एड आइटम गरेपछि हजुरको आइटम इन्भेन्टरीमा एड हुन्छ। हजुरलाई एक्सन बटन्सहरू पनि दिएको छ, जस्तै हजुरले एडजस्ट गर्न सक्नुहुन्छ स्टक, एड गर्ने कि रिमुभ गर्ने सबै त गर्न सक्नुहुनेछ। त्यसै गरी हजुरलाई केही कुराहरू एडिट गर्नु पर्यो भने एडिटको अप्सनमा गएर एडिट पनि गर्न सक्नुहुनेछ।